दर्शकबिन देख्न सक्नुहुन्छ माननीय केपी खनाल यति बेला भर्खर पार्टीको बैठक सकेर निस्किँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ माननीय केपी खनाल पार्टीको केन्द्रीय अब हट्छ मान्यजी नमस्कार। एउटा क्वेसन छ होइन कामै हो यो पनि एउटा कामै हो क्या। जस्तै गृहमन्त्रीको विषयमा तपाईँहरूले केन्द्रीय समितिमा बोल्नै भएन रे, तपाईँ डराउनु भयो हो? केन्द्रीय समिति कसैले बोल्नु भएन अनि त्यो प्रस्ताव नै नआएपछि के छलफल गर्नु भन्नुभयो क्या उहाँले? प्रस्ताव आयो भने गर्नु लाग्छ है। तपाईँले गर्न भ्याउनु भएन? मेरो आफ्नो एजेन्डा ल्याएँ, मेरो क्षेत्रको एजेन्डा ल्याएँ मैले। अब कसरी मेरो क्षेत्रमा आउने वर्षमा चाहिँ कसरी परिहाल्न सकिन्छ म त सुदूरकै कुरा गरिरहेको छु। मलाई राजनीति गृहमन्त्रीको यो जसरी सञ्चार माध्यममा आइरहेको छ त्यो एजेन्डाको विषय बनेन। हजुरको यो कन्टेन्टका लागि सम्बन्धित व्यक्तिलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्, मेरो कामको लागि सोध्नुहोस् है प्रभु। तपाईँ देशको लागि आउनुभएको कि आफ्नो क्षेत्रको लागि मात्रै आउनुभएको ठ्याक्क भनिदिनुहोस्। म त मेरो क्षेत्र भनेको मेरो देश हो, देशको लागि आएको, कामको लागि आएको। देशको गृहमन्त्री सुदन गुरुङ हो। हजुर, त्यही भएर सुदन गुरुङको विषय आइरहँदा तपाईँले यो विषय आइरहनु हामीलाई हाम्रो पार्टीमा आयो भने सम्बन्धित पार्टी अनुसार नै कारबाही हुन्छ, पार्टी अनुसार नै निर्णय हुन्छ। पार्टीमा आए पो हुने हो त, पार्टीमा आएकै छैन हजुर। पार्टीमा कामको निर्वाचनको तपाईँले लिनु पर्यो क्या यो विषय त। तपाईँ बनाउनुहोस् अनि लिएर जाउँला।